सहरिया प्रदूषित वातावरणबाट प्रताडित मानिसहरूका लागि स्वच्छ र शान्त हिमाली क्षेत्र आकर्षणको केन्द्र हो। आजकल मान्छेहरू भौतिक सुख सुविधा त्यागेर प्राकृतिक सौन्दर्यतामा झुम्मिन थालेका छन्। कञ्चनजङ्घा हिमालको सेरोफेरोमा अवस्थित तिम्बुङ पोखरी पनि पर्यटकीय स्थानहरूमध्ये एक हो। हवाई मार्गबाट जाँदा सुकेतार र गाडीबाट ओर्लदा थर्पू डाँडालाई छोडेर यी सुन्दर प्राकृतिक छटाहरूलाई भेट्न सामान्य हिँडाइले करिब 3 दिन लाग्न सक्छ। कञ्चनजङ्घा प्रस्थान सडक योजनाको मोटर बाटो काबेलीमा पुगेर रोकिएको छ। यता सदरमुख कामतर्फबाट पनि पाथीबरा मुनि देउरालीसम्म पुगेको छ भने च्याङथापो हुँदै तिम्बुङ पोखरी लैजाने बाटो टुक्रा टाक्री मात्र खनिएको छ। हामीले यात्रा ताप्लेजुङको सुरुङखिमबाट सुरु गरेका छौँ। बस्ती छाडेपछि काली पोखरी भेटिन्छ। केही उकालो चढेपछि सिदिङबा धामको दर्शन गर्न सकिन्छ। प्राकृतिक रूपमा बनेको गजुर सहितको ढुङ्गे ढोकालाई धर्म ढोकाको नामले चिनिन्छ। धाममा गुरु पूर्णिमा र जनै पूर्णिमाको दिन विशेष पूजा गरिन्छ। परापूर्वकालमा सिङ्गे ऋषिको तपोभूमि सिदिङबा रहेको बताइन्छ। सिदिङवाकै रसाईबाट निस्केको पानी केही तल ढ्वाङढ्वाङै छाँगा बनेको छ। झरना प्रेमीहरूका लागि मनमोहक हुने यस छाँगा वरिपरि भीर मौरी जङ्गली जनावरहरूले अरू महत्त्व बढाएको छ। विभिन्न वनस्पतिका साथमा ट्याक्सास अर्थात् लौट सल्लाहको सुसावट रहन्छ भने कस्तुरी, मृग, हरिण, थार, भालु, सरीबाघ, रेड पाण्डा जस्ता जनावरहरू देख्न सकिन्छ। यो खोकिम भन्ज्याङ हो। हात खुट्टा भाँचिँदा उपयोग हुने खोकिम भन्ने जडीबुटी यस भन्ज्याङमा प्रशस्त मात्रामा पाइन्छ। थर्पूबाट सादेवा काली खोला हुँदै हिँडेका मानिसहरू यो भन्ज्याङभन्दा अलिक मुनि नै भेट हुन्छन्। सुरुमा उकालो र तेर्सो बाटो भए पनि बाटोमा मुनाल, चिलिमे जस्ता पक्षीहरूदेखि रेड पाण्डासम्मका जनावरहरू भेटिने भएकाले कठिनाईको कुनै आभास हुँदैन। जति उचाइ बढ्दै गयो उति नौला कुराहरू, रमणीय स्थान भेटिँदै जाने हुनाले मन त्यसै त्यसै उड्न थालेको भान हुन्छ। यो ठाउँलाई पाङदुबा भनिन्छ। उभौली लागेको भेडी गोठ बसेको हो यो। यसदेखि माथि ससाना बुट्यान र फुलहरू मात्र पाइन्छ। यसरी नै माबो कोप्चे हुँदै बिखेमा पुगिन्छ। यो बिखको बोट हो। बहुमूल्य जडीबुटी बिखमा कुटकी, पदमचाल, जटामसी, पाँच औँले, यार्सा गुम्बा आदि जडीबुटी पाउन थालिन्छ। वरिपरि थुप्रै गोठहरू भए पनि बिखे बाटोमा पर्ने दुईवटा उराङ गोठहरू छन्। यसमा चिया खाजा र बाँस बस्न सकिन्छ। यो थाङमा खोलाको उराङ गोठ हो। पोखरी जाने मानिसहरू यहाँ बाँस बस्ने गर्दछन्। त्यस्तै दन्दुबारी अर्थात् जिम्बुबारीको उराङ गोठमा पनि यात्रुहरू कम बस्दैनन्। अझ यहाँ च्याङथापु क्षेत्रबाट गएका मानिसहरूको भिड लाग्ने गर्दछ।
यो ठुलो भन्ज्याङ हो। उता खेबाङ याम्फुदिन गाउँको बाटो गरी आएका तीर्थयात्रीहरू सुरुमखिम चारको शिवानागीमा निस्कन्छन्। शिवानागीमा दुईवटा चौरी गोठहरू छन्। यसको करिब आधा किलोमिटर दक्षिण घाँसे मैदानमा हात्ती ढुङ्गा छ। हात्तीकै नमुना रहेको यो हात्ती ढुङ्गामा मानिसहरू फुल चढाउने गर्दछन्। नेपालका यी हिमाली भेगले पशुपालनलाई राम्रो टेवा दिएका छन्। कम उचाइमा भैँसीहरू, त्यसपछि गाई र उच्च भागसम्म भेडा र चौरीहरूको मौलाईले आर्थिक आमदामी पनि राम्रै दिने गर्दछ। यो तावानागी माथिको माइपेनी लङ्गुर हो। बहुमूल्य वनस्पति, मनमोहक हिमालय दृश्य, चराचुरुङ्गी, कस्तुरीको नाच मात्र होइन, यो लङ्गुरबाट तेह्रथुम, सङ्खुवासभा, इलाम र दार्जिलिङसम्मको दृश्यावलोकन गर्न सकिन्छ। यहाँका महिलाहरू पनि पुरुष बराबरै काम गर्न सक्छन् र उत्तिकै सक्षम छन्। माइपेनी भन्ज्याङमा सहरी विकास तथा भवन निर्माण विभागले एउटा पार्टी बनाएको छ, तर यसको छाना भने हावाले उडाएको प्रत्यक्ष देख्न सकिन्छ। यो थाङमा पोखरीको चौरी गोठ हो। तिङगुङ पोखरी जाने यात्रुहरूको यहाँ पनि भिड लाग्ने गर्दछ। अगाडि हामीले बताएको बाटो र यो बाटो ठुलो भन्ज्याङमा मिल्छ। ठुलो भन्ज्याङको जिल्ला विकास समिति ताप्लेजुङले बनाएको यो पार्टीमा 20-25 जना मानिस अटाउन सक्दछन्। केही माथि हाँडी पोखरी छ। केही अगाडि कान्छी धारा आउँछ। बिहानैदेखि चोखो मुख रहेर कान्छी धारामा नुहाएपछि मात्र पोखरीको दर्शन गर्ने चलन भएकाले कठाङ्ग्रिने जाडोमा पनि नुहाउँदैछन् यी तीर्थयात्रीहरू। कपडा फेर्न, झोला राख्न र झरीको बेला ओतिन कान्छी पार्टी र अरू केही पार्टीहरू छन् यहाँ। यो तिम्बुङ पोखरी हो। यो नै यस क्षेत्रको सबभन्दा ठुलो र लाखौँ तीर्थालुहरूको आस्थाको केन्द्र हो। ताप्लेजुङ जिल्लाको कालीखोला र पाँचतर फलैचा गाउँ विकास समितिको सिमानामा अवस्थित यस पोखरीको लम्बाइ 466 र चौडाइ 154 मिटर छ। तिम्बुङ पोखरी ताप्लेजुङ सदरमुकामदेखि करिब 25 कोस नेपाल भारतको सिमानादेखि करिब 1 किलोमिटर वर पर्दछ। यस पोखरीमा विशेष गरेर नाग पञ्चमी र श्रावण 15 ठुलो भिड लाग्ने गर्दछ। तिम्बुङ पोखरीको पूजा दर्शन गर्दा मनोकांक्षा पूरा हुन्छ भन्ने गहिरो जनविश्वास छ। पैदल जानुपर्ने भए तापनि नेपाल भारतका हजारौँ तीर्थालुहरू र अन्य देशका पर्यटकहरूले तिम्बुङ पोखरीको दर्शन गर्ने गरेका छन्। प्राकृतिक सुन्दरता र जैविक विविधतामा जति अडिलो छ, त्यति नै आध्यात्मिक जनविश्वासमा पनि दरिलो छ यो पोखरी। भेटी पैसादेखि कुनै पनि प्रकारको चढाइएको र त्यहाँ भएको वस्तुहरू सित्तैमा लिनु हुँदैन। तिम्बुङ पोखरीको इतिहास अनौठो घटनाहरूबाट सुरु भएको बताइन्छ। मेरो बाजेको पालामा ब्रिटिस आएर त्यो तिम्बुङ पोखरीमा दुर्पिन लाएर हेर्दाखेरि सुनको गुड र गाई देखो अरे। त्यहाँदेखि उसले गएर अनि यो पछिबाट चाहिँ यो निकाल्नु सकिने रहेछ भनेर ओजन गर्दा अनि कुल्ली लिएर आएर
एकसाथा बसेर निकास उसको उँधो जाने ठाउँमा 3 फुट 4 फुटसम्म खनिसक्दा 12 जना कुल्ली मरे। 12 जना कुल्ली मरिसकेपछि के भयो अरे भनेदेखिलाई त्यो पटतिर एकैसँग सबै। भारतमा ब्रिटिस शासन चलिरहेको समयमा केही ब्रिटिस नागरिकहरू तिनमुङ पोखरी आएका थिए। पोखरीको मध्य भागमा सुनको गोरु भएको थाहा पाई यसको दक्षिण डिल खन्न सुरु गरे। खन्ने क्रममा कुल्लीहरू सहित 12 जना मरेपछि त्यो अभियान उनीहरूले त्यागे भन्ने किम्वदन्ती छ। पुस्तौं अघि यो ओडारमा तपस्वीहरूले बसेर ध्यान गर्ने गरेको बताउनेहरू पनि छन्। पोखरीमा पूजापाठ गरे मनोकामना पूरा हुने बताएपछि मानिसहरू जान थालेको बताइन्छ। विभिन्न ठाउँबाट हेर्दा फरक फरक आकृति देखिने यस पोखरी छेउमा मन्दिर, शिवजीको शिला र असङ्ख्य घन्टीहरू छन्। पूजा दर्शन गरेर चढाइएको पैसाहरू सङ्लो पानीमा छपक्कै देख्न सकिन्छ। यहाँनिर भेटी पैसा मात्र होइन बहुमूल्य सुन चाँदीका वस्तुहरू पनि चढाउने गरिन्छ। कसैको आत्माको चिर शान्ति, असल दाम्पत्य जीवन, सन्तान प्राप्ति, सांसारिक शान्तिका अगाडि यी वस्तुहरूको मोल कमै भएको महसुस यसले गराउँदछ। ढुङ्गामा चराहरू र निलो आकाश बादलसँग लुकामारी खेलेको छायाको दृश्यले मन्त्रमुग्ध गराउँछ। भनिन्छ बादलले सुन्दरतालाई लुकाउँछ, तर तिम्मुङ पोखरीलाई त्यही बादलले कोही बाटी गरिदिन्छ। यो पदमचालको फुल विजय प्राप्त गरेर खाडा र सिन्दुर पहिरिए जस्तो देखिन्छ। यो नेपाल भारतको सीमा स्तम्भ हो। यो स्तम्भ अत्यन्त कमजोर अवस्थामा रहेको देखिन्छ। तिम्बुङ पोखरी विभिन्न धर्मावलम्बीहरूको संगम स्थल हो। यसलाई विष्णुको धाम भनिए तापनि शिवको शिला, बौद्ध शिलालेख, किराँत माङहिम आदिले धार्मिक संगमको झल्को दिन्छ। हाम्रो विशेष गरेर किराँतीहरूको चाहिँ तीर्थस्थल चाहिँ हिमालतिर हो भन्ने थाहा पाइयो, अनि त्यही भएर पनि हामी यहाँ साथीहरूसँग मिलेर आएका छौँ। तिम्बुङ पोखरीमा खसेको पात पतिङ्गर त्यहाँका धोबी चराले टिप्छ भने वरिपरिको फोहोर स्थानीय पशुपालकहरूले सफा गर्दछन्। पोखरीबाट बन्दुक पड्केको जस्तो आवाज आउने भएकाले यस पोखरीको नाम लिम्बू भाषामा तिम्बुक भनिएको र त्यसैको अपभ्रंशबाट तिम्बुङ पोखरी मानिएको पाइन्छ। यहाँ तिम्बुङ पोखरी मात्र एक्लो छैन, नजिकै कान्छी र खोपी पोखरी छन् भने दक्षिणमा रहेको यस पोखरीलाई पहाडे जुम्ल्या भनिन्छ। तिम्बुङ पोखरीको उत्तरी क्षेत्रमा फुस्रे, छारे र नयाँ पोखरीहरू छन्। यी क्षेत्रहरूलाई सुनपाती, भैरुङपाती र सिक्पाले पुरै सुगन्धित पारेको छ। चार हजार 481 मिटर उचाइमा रहेको पोखरी क्षेत्र अहिले गलैँचा झैँ मुलायम हरिया घाँस र फुलहरूले सजाएको छ भने वर्षको 7 महिना हिउँको तन्नाले छोपेको हुन्छ। कञ्चनजङ्घाको नजिक रहेको तिम्बुङ पोखरी क्षेत्रका सुन्दर हिमालयहरू धरातलीय स्वरूप, जैविक विविधता, तालकुण्डहरू दर्शनीय कुरा मात्र नभएर अध्ययन अनुसन्धानका दृष्टिले पनि ज्यादै महत्त्वपूर्ण छ। हामी आर्थिक रूपले गरिब होलाउँ, तर आस्था र विश्वासमा धेरै धनी छौँ। सानै घरमा बस्छौँ, तर देउराली र भन्ज्याङहरूमा पार्टी बनाउँछौँ। खाई नखाई सुन चाँदी र सिक्काहरू पोखरीमा टल्काउँछौँ। सायद त्यसैले होला हामी संस्कृति र सभ्यताका लागि संसारभर प्रसिद्ध छौँ।
यस क्षेत्रका यिनै प्राकृतिक छटाहरूले उचित संरक्षण र सम्वर्धनका साथै सही सदुपयोग हुने कुरामा हामी आशावादी छौँ।